तातो पानी में नुहाउन को फायदा यस्तो छाला को विभिन्न रोग निको हुने तनाव कम करने। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले प्रख्यात सिन्धुपाल्चोकको तातो पानी धारा अहिले प्राय सुनसान छ। केही वर्ष अघिसम्म वर्षभरि नै पर्यटकहरूको आउजाउ चलिरहने यस ठाउँमा कोरोना संक्रमण सुरु भएपछि पर्यटकको आउजाउ घटेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमणको बहानामा नाकामा कडाई गरिएपछि नुहाउन आउनेहरूको संख्या पनि घटेको स्थानीयहरू बताउँछन्। बाटोघाटोको समस्यादेखि नाकामा चिनिया प्रहरीले दिने दुःखका कारण सर्वसाधारण आउन छोडेको उनीहरूको भनाइ छ। कोरोना संक्रमण सुरु हुनु पूर्व विशेष गरी कार्तिक महिनामा यहाँ मेला लाग्थ्यो। बाह्रै मास तातो पानी आउने भएका कारण यहाँ स्नान गरेमा रोगव्याधिबाट छुटकारा पाइन्छ भन्ने धार्मिक विश्वास छ। त्यसमा पनि छाला सम्बन्धी रोग निको भएको बताउनेहरूको संख्या धेरै छ। तातो पानी धाराको धार्मिक तथा वैज्ञानिक महत्त्व बढेसँगै बात रोगीको हितलाई ध्यानमा राखी यहाँ स्विमिङ पुल, पारिवारिक वातावरणमा नुहाउनेका लागि अतिरिक्त शुल्कमा नुहाउने कक्षका साथै सामूहिक रूपमा नुहाउन सर्वसाधारणलाई सात धाराको व्यवस्था गरिएको छ। प्राकृतिक रूपमा नै धारामा तातो पानी आउने भएकाले यस ठाउँको नाम तातो पानी रहन गएको हो। जिल्ला सदरमुकामबाट 14 कोस दूरीमा पर्ने भोटेकोसी गाउँपालिकामा पर्छ तातो पानी धारा। यसको पूर्व तथा उत्तरमा तिब्बत पर्दछ भने पश्चिममा गुम्बा र दक्षिणमा लिस्तीकोट र फुलपिङकट्टी भन्ने ठाउँहरू पर्दछन्। जानकारहरूका अनुसार तातो पानीमा नुहाउँदा छाला तथा रक्त सञ्चार सम्बन्धी समस्या निको हुनुका साथै तनाव कम हुने, निन्द्राको समस्या हराउने, शरीरको दुखाइ कम हुने गरेको छ। हामीसँग तातो पानीमा नुहाउन आउनुभएका एकजना स्थानीय हुनुहुन्छ, उहाँको आजको अनुभव कस्तो रह्यो? उहाँ यहाँ विशेष गरेर स्थानीय भएको हुनाले प्रायः आइराख्नुहुन्छ, यसको बारेमा के छ उहाँको अनुभव, उहाँसँग के जानकारी लिन सक्छौँ? उहाँलाई स्वागत छ। नमस्ते, मेरो नाम चाहिँ पासाङ शेर्पा भण्डारी हो, होइन, म चाहिँ भोटेकोसी चार हिन्दीमा बस्छु। अब यहाँको अनुभव भनेको चाहिँ अब हामी सानैदेखि यतै जन्मेको, होइन, अब सानैदेखि नुहाइरहेको बानी, अब यहाँ नुहाउँदाखेरिको अनुभव चाहिँ कस्तो हुन्छ नि, नुहाइसकेपछि तपाईँलाई एकदम आनन्द आउँछ। अब यहाँको बासिन्दाहरूको भनाइ चाहिँ अब पहिलादेखि चाहिँ कस्तो छ भने नुहाइसकेपछि अब जिउ दुखेकोहरू यता त्यता रोगहरू अब हराउँछ भन्ने पहिला पहिलाको परम्पराहरू अनुसार अब त्यो हामीले पनि सानैदेखि सुन्दै आएको हो कि यस्तै कुराहरू। जस्तो तपाईँको अनुभवमा यहाँ आइसकेपछि रोगव्याधिहरू सन्चो हुन्छ भन्ने खालको जुन हाम्रो धार्मिक मान्यता छ, त्यो तपाईँलाई कतिको सत्य हो जस्तो लाग्छ? सत्य त अब प्राय जस्तो यता चाहिँ घुँडा दुख्ने, ढाड दुख्ने, मलाई जहाँसम्म मलाई यहाँ छ, मेरो एउटै साथीको एउटा आन्टी हुनुहुन्थ्यो, उहाँको चाहिँ प्यारालाइज थियो खुट्टाको, उहाँ चाहिँ दिनकै तपाईँको रेगुलरली उहाँको 6-7 महिना जति यहाँ रेगुलरली ताप्न आउनुभयो, उहाँको अहिले प्यारालाइज एकदम निको भएको छ कि, त्यही भएर नि अलिक विश्वास चाहिँ लाग्छ मलाई पनि, रोगहरू हराउँछ भन्ने मान्यता छ, तर मलाई चाहिँ धेरै विश्वास लाग्छ त्यसमा चाहिँ। जस्तो तपाईँहरूको स्थानीय पनि हुनुहुन्छ, होइन, अहिले जसरी यो धाराहरू दुइटा बनाएर सञ्चालन गरिरहेको छ, यसमा तपाईँहरूलाई कम्फर्टेबल अनकम्फर्टेबल कस्तो अनुभव हुन्छ? अहिले पहिलाको हेरे त धेरै कम्फर्टेबल हो तपाईँको, पहिला त तपाईँको यो फर्स्टमा यो तातो पानी उम्रिने बेलामा सिर्फ एउटा एउटा धारा मात्रै थियो, त्यहाँ चाहिँ तपाईँको महिला पुरुष एकै ठाउँमा थियो कि पहिला फर्स्टमा चाहिँ, त्यसपछि अब बिस्तारै बिस्तारै यताको स्थानीय बासीहरूले विकसित गर्दै गयो, त्यसपछि अब महिला पुरुषलाई छुट्टै तपाईँको साथै त्यहाँबाट एक बाटो पनि बनाइएको छ अहिले चाहिँ, अब एकचोटि यहाँ भोटो कोसीको ठुलो बाटो आउँदाखेरि बाटो सबै लग्यो, तर अहिले सबै पूर्ण निर्माण भएको छ, अहिले चाहिँ धेरै कम्फर्टेबल छ पहिलाको हेरे त। हुन्छ, तपाईँ के भन्नुहुन्छ? म त के भन्छु, फाइदा भन्दा धेरै फाइदा छ नि तपाईँको, अब धेरै उता टाढा टाढाको मान्छेहरू भनौँ न, पर्यटकीय स्थान बनिएको छ यो तातो पानी, खुसी लाग्छ आफ्नो ठाउँ अब अलिक चर्चित भएको सुन्दाखेरि, जता पनि धेरै जस्तो चाहिँ कार्तिक महिनामा र चैत महिनामा आउनुहुन्छ त्यही भएर। हजुर, त्यसले त पहिलाको हेरे तपाईँको धेरै असर परेको छ, किनभनेदेखि पहिला नाका हुँदाखेरि त अब धेरै पर्यटकहरू आएर यहाँको बासिन्दाहरूले पनि धेरै फाइदा भएको थियो, काम कामदारहरू धेरै थियो, अब अहिले चाहिँ नाका पनि भएर तपाईँको पहिलाको वर्ष हेर्दाखेरि धेरै नै कम छ पर्यटकीयमा चाहिँ। प्राकृतिक रूपमा आउने तातो पानीमा नुहाउँदा शरीरलाई फाइदा पुग्ने भएकैले यहाँ नुहाउन आउने गरेको पर्यटकहरू बताउँछन्। हामीसँग थप एकजना अर्का व्यक्ति हुनुहुन्छ, उहाँको तातो पानीको अनुभव कस्तो रह्यो आज भन्ने सन्दर्भमा उहाँसँग के कुराहरू गर्नेछौँ, यहाँको नाम भन्नुहोस् न।
मेरो नाम रतन भाज सिंह। कहाँदेखि आउनुभयो तपाईँ, यहाँ के गर्नुहुन्छ, नुहाउनुको लागि आउनुभयो कि थप खुलाइदिनु न? हामी नुहाउनकै लागि आएको, अब यसो चाहिँ हामीले हामी यतै हो बस्ने चाहिँ, यता चौकीडाँडा चौकीडाँडा हामी पर्यटनमा गएको हो, त्यो कारणले अब यसो चाहिँ माघको महिना पनि हो, यसो चाहिँ धार्मिक हिसाबले पनि राम्रो हुन्छ, अनि त्यो प्लस त्यसमा छालाको सम्बन्धीको रोगले पनि राम्रो हुन्छ भन्ने कारणले हामी आएको हो। कति पटक आउनुभयो आजसम्म? भयो होला 4-5 पटक भयो। कस्तो हुन्छ यहाँको अनुभव, यहाँ नुहाउँदाखेरि कस्तो अनुभव हुन्छ तपाईँले? नुहाउँदाखेरि राम्रै हुन्छ, जे होस् अरू त्यस्तो केही खासै केही होइन। अब नुहाउँदाखेरि त अब चिसो मौसममा धेरै ऊ पनि भएन, तातो पनि, त्यो पानी एउटा त्यो भयो, दोस्रो कुरा चाहिँ शरीरको लागि पनि फाइदाजनक हुने भएको कारणले गर्दाखेरि त्यसको लागि पनि आइन्छ। जस्तो यहाँ तपाईँको दुइटा धाराहरू छ, यता पनि छ तल पनि छ होइन, अनि यहाँ नुहाउँदाखेरि र घरमा तातो पनि नुहाउँदाखेरि के फरक छ? त्यसको धेरै फरक छ सर, त्यसको यसको चाहिँ यो प्रकृतिले दिएको तातो पानी र आफूले त्यो बनाएको तातो पानी भनेर त धेरै फरक नै भइहाल्छ होइन। त्यसको सानदेखि लिएर अनेक हरेक शरीरमा दिने तापक्रम पनि धेरै फरक पर्छ, उसले चाहिँ एक्कासी छाला नै जाने सम्भावना हुन्छ, तापाएको पानीले छाला नै जाने सम्भावना, यो नेचुरली भएको कारणले चाहिँ बसिरहँदाखेरि त्यति इफेक्ट देखिनँ मैले यसमा, त्यति चाहिँ फरक हुँदोरहेछ। रोगहरू निको हुने प्लस त्यसमा रोगहरू पनि निको हुने भएको कारणले गर्दाखेरि शरीर सम्बन्धी एकचोटि यो यसमा हामीले एकचोटि तातो पानीले नुहाउँदाखेरि यसरी नुहाएर चाहिँ अब बाहिर जाँदाखेरि र यसले चाहिँ मजाले आनन्द लाग्यो नुहा तातो पानी, यो तातो पानीमा नुहाएर जाँदाखेरिको तापक्रम तारासम्म धेरै पछिसम्म रहन्छ, अलिक पछिसम्म रहेको अनुभव पाएँ मैले। यहाँभन्दा पहिला अन्य ठाउँमा पनि नेपालमा तातो पानीहरू छ होइन, यहाँभन्दा पहिला कतै तपाईँ जानुभएको थियो? म गएको छु, म उता के अरे बझाङको उस ठाउँमा तपोवन हुने छ, त्यहाँ पनि छ, त्यहाँ पनि गएको छु, प्लस जुम्लामा पनि छ, जुम्लामा तातो पानी भन्नुहुन्छ, त्यहाँ पनि गएको छु, तर त्यहाँको भन्दा त्यहाँ चाहिँ त्यहाँ र यहाँ एउटै लाग्यो, जस उता बझाङको चाहिँ सानो छ पानी, अब नदीसँगै जोडिया भएको कारणले त्यहाँ त्यति अनुभव गर्न पाइनँ, यहाँ चाहिँ मजाले अनुभव गर्न पाइयो क्या, मजाले बाटो फाटो भयो नि ट्याक्क, मजाले आनन्द लिएर चाहिँ बसेर रमाइलो राम्रो तरिकाले आनन्द लिएर बस्न पाइन्छ कि। जस्तो बझाङको तातो पानी, त्यसरी जुम्लाको तातो पानी, अरू जस्तो कुण्डहरू पिउने ठाउँमा छ होइन, अनि यहाँ हाम्रो अनुभवमा अलि यहाँ व्यवस्थित रहेछ, तपाईँहरूको अनुभव के हो र अन्य ठाउँको ठाउँको लागि तपाईँले के भन्नुहुन्छ? अन्य ठाउँको लागि पनि यस्तै किसिमको बाटोहरू बनाइदिनु होला भन्न चाहन्छु म। अब पानी त नभएको होइन सबै ठाउँमा छ, तर व्यवस्थित छैन क्या, व्यवस्थित यहाँ चाहिँ राम्रो व्यवस्थित पनि छ, एउटा धार्मिक मठ पनि स्थापना भएको छ होइन, प्लस देवी देवताको दर्शन पनि गर्न पाइने, प्लस नुहाउन पनि पाइने, सबै कुराहरूले चाहिँ एकदम आनन्द भएर चाहिँ घर जाने वातावरण चाहिँ छ। तातो पानीमा नुहाउन पुगेका अर्का एक पर्यटकका अनुसार यहाँ नुहाउँदा शरीरमा एक प्रकारको शक्ति प्रभाव भएको महसुस हुन्छ। उनले यो क्षेत्रलाई तिनै तहका सरकार मिलेर विकास र प्रवर्तन गर्नुपर्ने बताएका छन्। तातो पानीको अनुभवको बारेमा थोरै उहाँको अनुभव आदान प्रदान गर्नको लागि एकजना हामीसँग जोडिनु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, म धादिङ जिल्ला ठाकरे गाउँपालिकाबाट, हामी चारजनाको टिम, विशेष गरी धार्मिक महत्त्व बोकेको क्षेत्र तातो पानीमा हामी नुहाउनकै लागि भएर आएका हौँ। कोरोनाको महामारी र गएको भूकम्पले तहस नहस यस तातो पानी क्षेत्र, अहिले यहाँको व्यापारी हरेक हिसाबले पनि एकदम मारमा परेको क्षेत्रमा, तैपनि यो मारलाई केही उकास्नुपर्छ, अब यो सधैँ कोरोना सधैँ यो भूकम्पको उमा मारा मात्रै जनता बस्नुहुन्न, यहाँको जनताले पनि बाँच्न पाउने अधिकार हुन्छ, उनीहरूको व्यापार व्यवसाय सबै कुरा छ, ती सबैलाई मद्देनजर गर्दै हामी अहिले अलिकति अन्य कामहरू पनि थियो त्यही प्रसङ्गमा जोडिएर हामी यहाँ तातो पानी विशेष गरी यो धार्मिक महत्त्व बोकेको क्षेत्रमा हामी नुहाउनकै लागि आएका हौँ। कस्तो रह्यो तपाईँको आजको यो नुहाएको अनुभव? होइन, यो हामी फर्स्ट टाइम हो, तर एउटा अलौकिक शक्ति नै मान्नुपर्छ यसलाई होइन, जुन उमालेको पानीभन्दा बढी तातो महसुस हुँदो रहेछ त्यहाँ, हामीले फर्स्ट टाइम जति सुनिएको थियो त्यो सुनिएको भन्दा एउटा छुट्टै महत्त्व, ऐतिहासिक महत्त्व भएको जस्तो अनुभव भएको छ। यस्तो ऐतिहासिक महत्त्व भएको ठाउँ छ, यसलाई अझै प्रमोट गर्नको लागि स्थानीयको भूमिका अथवा आम देशवासीको भूमिका के हुनसक्छ? मुख्य गरी त अहिले अब नेपालमा तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, यसलाई तिनै तहको सरकारले सामूहिक एजेन्डा बनाएर यस तातो पानीको यो जुन ऐतिहासिक महत्त्व बोकेको क्षेत्रलाई सामूहिक एजेन्डा बनाएर यसलाई विशेष महत्त्वको साथ पर्यटन पूर्वाधारको क्षेत्रमा चाहिँ यसलाई क्षेत्र मार्फत यसलाई विकास गर्नुपर्छ, तब मात्र यो तातो पानी नाका यस जिल्लाका बासिन्दाहरूले र यहाँको यो जुन यो एउटा बोर्डर जुन सिमाना छ त्यो सबै महत्त्वको हिसाबले पनि यसलाई विशेष योगदान पुर्याउनेछ। जस्तो अहिले यताको नाका जुन तातो पानी भन्सार अथवा तातो पानी नाका छ त्यो केही हदसम्म अझै पनि पूर्ण रूपमा सञ्चालन आएको छैन, त्यसले गर्दाखेरि यहाँका
व्यवसायी व्यापारीहरू अथवा यहाँको स्थानीयलाई त्यसले असर परेको छ, तपाईँको अनुभव कस्तो पाउनु भयो, कस्तो अनुभूति अपेक्षा गरेर तपाईँ यहाँ आउनुभएको थियो, किनभने चिनसँग जोडिएको एउटा मुख्य नाका पनि हो, तपाईँले के पाउनुभयो? होइन, यहाँ जति सुनिएको थियो हामीले जति सुन्थ्यौँ यहाँ व्यापारिक हिसाबले एकदम धेरै चहलपहल हुने ठाउँ हो यो। यहाँ तपाईँको एउटा नाका पनि भएको कारणले गर्दाखेरि यो धेरै व्यस्त बजार हुनुपर्ने ठाउँ हो यो। हामीले जति पहिला समाचारमा सुन्थ्यौँ, जति टिभीहरूमा हेर्थ्यौँ, जति हामीले अन्य जो यहाँ आउनुभएको दाजुभाइहरूसँग हेर्थ्यौँ, त्यो हिसाबले एकदम महत्त्वपूर्ण अहिले सुनसान छ। अहिले यो भूकम्पपछि त सुनसानै थियो, जुन यहाँको अवस्थाहरू एकदम धराशायी थियो। त्यसमाथि यो कोरोनाको महामारीले गर्दा यहाँको व्यापार व्यवसायहरू डामाडोल ठप्प नै भएको छ। यसलाई विशेष गरी यहाँको स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारले एउटा सामूहिक एजेन्डा बनाएर यसलाई सही तरिकाले अगाडि बढ्न नसक्ने हो भने यहाँको स्थानीय जनतालाई मार पर्ने देख्छु म। जस्तो चिनले पनि माथिबाट गाडीहरू दिनमा 10 मात्रै गाडीहरू पठाइरहेछ अहिले पनि, होइन, चिनले पनि अलि असहज भूमिका निर्वाह गरिदिएको हो कि भन्ने स्थानीयको अनुभव छ, तपाईँको अनुभव कस्तो रह्यो? यो नेपालको सङ्कीर्ण राजनीति, यहाँ दक्षिणपन्थी, त्यसपछि गएर यो एउटा पक्ष भारतीय विस्तारवादी, एउटा पक्ष चाइनावादी, जुन आरोप लाग्दै गरेको अवस्था छ, त्यसले गर्दाखेरि नेपालको गभर्मेन्ट चाइनाको फेभर हुँदा उसले अलिकति पोजिटिभ सोच्छ नै, नेपालको गभर्मेन्ट चाइनाको फेभर नहुँदाखेरि उसले अलिकति हेर्ने दृष्टिको फरक हुन्छ, त्यसकै मार परेको जस्तो मलाई लाग्छ। होइन, नत्र पहिला त्यति राम्रो व्यापार हुने ठाउँ, त्यति चाइनाले त्यति खुल्ला गरेको ठाउँमा अहिले यसरी चाहिँ गर्दाखेरि यहाँको व्यापार व्यवसायले त मार त परे कि पक्कै परेकै छ। त्यसले गर्दा यो चाइनाको हेर्ने दृष्टिकोण हो, चाइनाले चाइनाको हेर्ने नजर हो, उसले पनि एउटा आफ्नो छिमेकी राष्ट्रलाई यसरी यो कोरोनाको मारमा, यो भूकम्पको मारमा यसरी चाहिँ व्यापार व्यवसायले असर पर्ने गरी उसले आफ्नो कारोबार अथवा उसको आफ्नो जुन व्यापारिक सम्झौता छ त्यसलाई चाहिँ यसरी अगाडि बढाउनु हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो अहिले सरकार गठबन्धनको सरकार बनेको छ, होइन, तपाईँ एउटा आफै पनि एउटा चेतनशील युवा हुनुहुन्छ, यो सरकारले अहिले चिनसँग राम्रो सम्बन्ध गर्न नसके आम युवाको अनुभव हो त? हो हो, चिनसँग यो सरकारको सम्बन्ध राम्रो छैन, किनभने अहिलेको सरकार यो जुन गठबन्धन सरकार छ यो भारतीय सँग सम्बन्धित भारतीय अब भनौँ विस्तारवाद के भन्छ यसलाई, अब यो भारतसँग नजिक भएको सरकार मेरो बुझाइमा, होइन, हामी पनि एउटा राजनीतिक आस्था राख्छौँ, तर यो अलिकति भारतप्रति झुकेको यो दक्षिणपन्थी, होइन, यो जुन यो चाइनासँग राम्रो सम्बन्ध नगर गर्न नसकेकै कारणकै यो नतिजा हो। यो चिनले एउटा नेपाल एउटा छिमेकी देश हो, होइन, अब चिन आफै पनि सम्पन्न देश भएको हुनाले पनि सरकार जसको भए पनि एउटा पोजिटिभ इन्भाइरोमेन्ट त क्रिएट गर्न सक्थ्यो, चिनको भूमिकालाई तपाईँ कसरी हेर्नु भएको छ? त्यही अब यो चिनको भूमिकामा अलिकति हेर्नुपर्ने दृष्टिकोण अलिकति चेन्ज अब के हिसाबले आउने हो, यो जुन नेपालको सरकारकै सरकारमा निर्भर गर्छ क्या, नेपाल सरकारले उसलाई कस्तो रेस्पोन्स गर्छ त्यसमा नै चिनले हेर्ने दृष्टिकोण आफ्नो बनाउने हो क्या। नेपाल सरकारले रेस्पोन्स दिएन भने आफ्नो ठुलो कन्ट्रीले त, आफ्नो ठुलो देशले त त्यति हेर्ने वास्तवमा त त्यति राम्रो नजर गर्दैन नि, उसले पोजिटिभ रेस्पोन्स राख्नु पऱ्यो नि त, मेन भूमिका भनेको नेपाल सरकारको रहन्छ क्या। जस्तो विगतको सरकार केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि यो नाकाको अवस्था यस्तै थियो, किनभने यहाँ दैनिक 10 मात्रै सामानहरू निर्यात गर्दै गरेको चिनले, नेपालले आयात गर्दै गरेको अवस्था हो, होइन, त्यसो भने त हामीलाई सरकारलाई मात्रै दोष दिन सकिएन, यसमा के भन्नुहुन्छ? केपी ओलीको सरकार हुँदाखेरि जुन इन्डियाले नाकाबन्दी गरेको थियो त्यो नाकाबन्दीको अवस्थामा चिनसँग व्यापारिक सम्झौता गर्न सक्ने सरकारै केपी ओलीको सरकार हो, एउटा कुरो यो, त्यसमा तपाईँ ढुक्क हुनुहोस्। अर्को कुरा भनेको के हो भने जब केपी ओलीको सरकार आयो त्यो बेलामा भूकम्पको चरम चपेटामा थियो नेपाल, अहिले विगत 6-7 भइसक्यो भूकम्प गएको, त्यसपछिको अवस्थामा त अब त पन्छिनु मिल्दैन नि, 6-7 अवस्थामा के सुधार भयो त यहाँ अहिले? अब पनि भूकम्पकै बहाना बनाउने, अब पनि कोरोनाकै बहाना बनाउने, अहिलेको गभर्मेन्टले गर्नु पऱ्यो क्या, पहिलाको छोड्यो, पहिलाको जति सक्यो गर्यो, त्यो बेलामा भूकम्पको बेलामा त्यो चपेटामा नाकाबन्दी फेस गर्ने त केपी ओली सरकार हो नि। यो सरकारले भन्दा केपी ओलीको सरकारले धेरै राम्रो काम गरेको, यसमा म ढुक्क साथ भन्न सक्छु। 2072 सालको भूकम्प तथा चिनको अघोषित नाकाबन्दी पूर्व यस क्षेत्रमा लाखौँ पर्यटक आउने गर्थे, तर भूकम्प र कोरोनाको बहानामा चिनले अवरोध गर्न थालेपछि पर्यटकको सङ्ख्यामा कमी आएको छ, तर तातोपानी क्षेत्रका संरचनामा भने कुनै कमी आउन दिएको छैन। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।